नमस्ते सबैजना साथीहरूलाई, यो च्यानलमा म धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईँसँग चाहिँ अर्को एउटा जब भ्याकेन्सी सबै जानकारी लिएर फेरि पनि उपस्थित भएको छु। साथीहरू, आजको यो भिडियो पनि युएभित्र नै खोलेको जब भ्याकेन्सी सम्बन्धी जानकारी छ। यहाँ युएभित्र बिजुली विषयमा आउनुभएको साथीहरू हुन्छ, यहीँ कम्पनी चेन्ज गर्न चाहिँ कम्पनीबाट क्यान्सल गरेर बस्नुभएको साथीहरू हुन्छ, र अर्को जब चेन्ज गर्छु भनेर चाहिँ वेटिङमा बस्नुभएको साथीहरूको लागि यो अवसर छ। यहाँ भ्याकेन्सीहरू के छ सबै कुराहरू बताइन्छु, इन्टरभ्यूको टाइम, डेट, लोकेसन त्यो पनि बताइन्छु। साथीहरू, च्यानलमा नयाँ छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यो च्यानलमा चाहिँ नेपालतिर गएको राम्रो राम्रो कम्पनीहरूको पनि भ्याकेन्सीसम्म जानकारी यो च्यानलमा लिएर तपाईँहरूसँग चाहिँ भिडियो बनाएर चाहिँ सेयर गर्ने गर्छु। साथीहरू, आजको यो भिडियो मैले भनिसकेँ, यो भित्र नै खोलेको जब भ्याकेन्सीसम्म जानकारी छ मसँग। भ्याकेन्सीहरू के छ म त्यो तपाईँलाई बताइन्छु, यहाँ र यहाँ साइडमा पनि राखिन्छु। यहाँ सबैभन्दा पहिलो भ्याकेन्सी छ मेसनको, मेसनको जब भ्याकेन्सी छ, अर्को चाहिँ टाइलरको छ, र अर्को स्विमिङ पुल टेक्निसियन है भ्याकेन्सी यहाँ साइडमा देख्नु भएको छ। तपाईँलाई यिनै काम सम्बन्धी तपाईँसँग नलेज छ, यस्तो काम तपाईँले खोज्दै हुन्छ भने उहाँहरू डाइरेक्टली इन्टरभ्यूमा आउँछ हुन्छ। कतिले चाहिँ मलाई यहाँ कमेन्टमै भन्नुहुन्छ कि दाइ तपाईँले भ्याकेन्सी चाहिँ बताउनुहुन्छ, तर खै के भनौँ, त्यस्तो हामी त नयाँ पऱ्यौँ, कुनै पनि काम हामीले आउँदैन, नयाँ मान्छेले गर्ने किसिमको काम भएदेखि बताइदिनु सक्नुहुन्छ। अब नयाँ मान्छेले गर्ने काम भनेको कुनै पनि नलेज छैन, एकदम फ्रेसर हुन्छ, नयाँ हुन्छ, अनुभव कुनै पनि कुराको छैन भने सबैभन्दा पहिला चाहिँ यो सबभन्दा पहिला चाहिँ हेल्परको नै काम गरिन्छ है। अलिकति नलेज लिनको लागि हेल्परको काम अथवा यो हाउसकिपिङ सम्बन्धी कामहरू भयो, यसैबाट सुरुवात गर्ने हो। अब नेपालबाट आउने साथीहरू हुन्छ, म सधैँ तपाईँहरू भिडियोमा भनिरहेको हुन्छ, कुनै न कुनै एउटा कामको स्किल बोकेर आउनुहोस्, काम पाउनु सजिलो छ है। काम पाइएन भने दुई महिना, तिन महिना, चार महिना थालेर बस्नु पर्दैन, यदि तपाईँसँग चाहिँ कामको स्किल छ भने। नेपालबाट कुनै पनि कामको एउटा स्किल सिकेर आउनुभयो भने यहाँ काम पाउन धेरै गाह्रो छैन, काम खोज्दा फेरि तपाईँले पाउन सक्नुहुन्छ, र तपाईँहरू आफै इन्टरभ्यू लिएर सेलेक्सनमा पनि पाउन सक्नुहुन्छ। साथीहरू, अब यो भ्याकेन्सी चाहिँ अब मेसनको छ, टेलरको छ होइन, अनि एसी सरी यो स्विमिङ पुल टेक्निसियनको छ। अब यस्तै नलेज कसैको छ भने उहाँहरू आउन सक्नुहुन्छ, म यहाँ साइडमा राखिन्छु। र यो इन्टरभ्यू चाहिँ यसको दुबईमा नै हुन गइरहेको छ, यो बिङ्गहाती है, यो कम्पनी नाम चाहिँ बिङ्गहाती भन्यो। ठुल्ठुलो बिल्डिङहरू पाउँछ यसको कम्पनी, ठुल्ठुलो अन्त अरू अरू कम्पनीहरू पनि छ, होटलहरू छ है। बिङ्गहाती ग्रुप, तपाईँले बिङ्गहाती भनेर चाहिँ गुगलमा सर्च गर्नु भने यो कम्पनीको बारेमा डिटेल्समा तपाईँले जानकारी पाउन सक्नुहुन्छ। म कम्पनीको बारेमा धेरै खतल्दिनँ, एकदम राम्रो कम्पनी छ। र यसको दुई तारिकको यसको इन्टरभ्यू हुन्छ, जुलाईको दुई तारिक यसको इन्टरभ्यू हुन्छ। यो बिङ्गहाती स्टाफ अकोमोडेसनमा यसको इन्टरभ्यू हुन्छ, यो चाहिँ जेबल अलीमा छ है, जेबल अलीमा छ। म तपाईँ लोकेसनको डिटेल्स यहाँ साइड राखिन्छु, अनि देखिरहनु भएको छ, तपाईँले गुगलको म्यापमा गएर चाहिँ बिङ्गहाती स्टाफ अकोमोडेसन भनेर हाल्नुभयो भने पनि यो लोकेसन तपाईँहरूको लोकेसन तपाईँले यसलाई देखिन्छ गुगलको म्यापमा, तपाईँ त्यहाँबाट पनि जान सक्नुहुन्छ। ओके साथीहरू, यो भिडियोमा जानकारी यति नै थियो। तपाईँलाई भिडियो कस्तो लाग्यो, अलिकति जानकारी लागेको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो च्यानलमा म यस्तै युएभित्र खोलेका लेटेस्ट जब भ्याकेन्सीहरूको जानकारी तथा नेपालतिर गएको चाहिँ भ्याकेन्सीहरूको जानकारी र सधैँभरि राख्नेछु। कुनै सल्लाह सुझाव भएदेखि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परेको खण्डमा सेयर गरिदिनुहोला, र लाइक कमेन्ट तपाईँले गरिदिन सक्नुहुन्छ। ओके, थ्याङ्क यू सो मच साथीहरू, अर्को भिडियोमा फेरि अर्को एउटा जब भ्याकेन्सी छ जानकारी लिएर उपस्थित हुनेछु। तपाईँसँग बिदा दिनुहोस्, हस्त, नमस्ते, बाई।